नेपाल भाषा एकाडेमीका निमित्त अनक मिडियाको प्रस्तुति नेवा एफएम 106.6 मेगाहर्ज सुनेर बसिरहनुभएका सम्पूर्ण आदरणीय अभिभावकज्यूहरू र मेरा प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरूमा नमस्कार, जोजलपा, स्वागतम। म शिक्षक मन्दिरा गुरुङ, जनसेवा माध्यमिक विद्यालयको सामाजिक शिक्षक। अहिलेको यो विषम परिस्थितिलाई मध्यनजर गर्दै कीर्तिपुर नगरपालिकाद्वारा सञ्चालन गरिएको यो दोस्रो चरणको रेडियो शिक्षा कार्यक्रममा पनि यहाँहरूको निरन्तर सहभागिता रहिरहनेछ भन्ने आशा एवं विश्वासका साथ यहाँहरू सबैमा हार्दिक स्वागत गर्दछु। विद्यार्थी भाइ बहिनीहरू, दिनानुदिन कोरोना संक्रमितहरूको संख्या वृद्धिसँगै परिस्थिति झन जटिल बन्दै गइरहेको छ। त्यसैले आफ्नो निवास स्थानबाट नै आफ्नो ज्ञान एवं सिकाइको दायरालाई बढाउन विभिन्न सृजनात्मक एवं रचनात्मक क्रियाकलापहरूमा सहभागी जनाउनु हुन अनुरोध गर्दछु। तपाईहरूले विद्यालयबाट पाठ्यपुस्तक प्राप्त गर्नुभएको होला नि। यदि छैन भने पनि विद्यालयमा सम्पर्क गरेर पाठ्यपुस्तक लिनुहोस्, स्वाध्ययन गर्नुहोस्। आफ्नो कक्षा शिक्षक, विषय शिक्षकहरूसँग सम्पर्क गरेर विषयगत समस्याहरू राख्ने र समाधान गर्ने गर्दै जानुहोस्। रेडियो र टेलिभिजनबाट प्रसारित शैक्षिक कार्यक्रमहरू सुन्दै हेर्दै सिक्दै जानुहोस्। पाठ्यपुस्तक बाहेकका अन्य पाठ्यपुस्तकहरू पनि अध्ययन गरी आफ्नो ज्ञानको दायरालाई फराकिलो बनाउनुहोस्। सकेसम्म घरबाट बाहिर ननिस्कनुहोला। घरबाट बाहिर निस्कनै परे अनिवार्य मास्क प्रयोग गर्ने, सेनिटाइजरको प्रयोग गर्ने र भौतिक दूरी कायम गर्नुहोला। र यस सम्बन्धमा आफ्नो परिवारका सदस्य र साथीहरूलाई पनि सम्झाउने गर्नुहोला है त भाइ बहिनीहरू। विद्यार्थी भाइ बहिनीहरू, यो कार्यक्रम आइतबारदेखि बिहिबारसम्म विषयगत रूपमा 7:30 देखि 9 बजेसम्म प्रसारण हुन्छ। त्यसमा हरेक बिहिबार सामाजिक अध्ययन विषयको कार्यक्रम प्रसारण हुन्छ। आज म तपाईहरू समक्ष कक्षा 8 को रेडियो शिक्षा कार्यक्रम लिएर उपस्थित भएकी छु। तपाईहरू आफ्नो पाठ्य सामग्री सहित रेडियो सेट नजिकै शान्त वातावरणमा बस्नुहोस् है, अनि ध्यान दिएर सुन्नुहोस् र महत्त्वपूर्ण लागेका कुराहरू टिपोट पनि गर्दै जानुहोस्। आजको यस कार्यक्रममा सक्रिय सहभागिता जनाउनुहोस् है त भाइ बहिनीहरू। अब लागौं आजको विषयवस्तुतर्फ। आज हामी इकाइ 2 हाम्रो सामाजिक मूल्य र मान्यता अन्तर्गतको पाठ 1 नेपालका सामाजिक परम्परा र प्रचलन शीर्षकमा आधारित भई छलफल गर्नेछौँ। यस पाठको मुख्य सिकाइ उपलब्धि नेपालका सामाजिक परम्परा र प्रचलनहरूको खोजी गरी संरक्षण कार्यमा सहभागी हुनु हो। यो एकाइबाट हामीलाई भेरी सर्ट एन्सर क्वेसन 1 मार्क्सको र सर्ट एन्सर क्वेसन 6 मार्क्सको गरी टोटल 7 मार्क्सको क्वेसन आउँछ। यसमा हामी सामाजिक परम्परा र प्रचलन भनेको के हो र नेपालमा प्रचलित सामाजिक परम्परा र प्रचलन विषयमा आधारित भई छलफल गर्नेछौँ है त भाइ बहिनीहरू। नेपाल आकारमा सानै भए पनि नेपाललाई साझा घर बनाएर थुप्रै जात जाति, भाषा र संस्कृतिका मानिसहरू बसोबास गर्दै आएका छन्। मानिसहरूले आफ्नो समाज समुदायमा रहने बस्ने क्रममा आफ्नो जीविकालाई सहज एवं राम्रो बनाउने क्रममा विविध प्रचलनहरूको विकास गरेको पाइन्छ र तिनै प्रचलनहरू
परम्पराको रूपमा विकास भएका हुन्। जस्तो कि मानिसहरूले वर्षभरि आफूले गर्ने दुःख भुलाउन, कामको थकान मेटाउन, साथीभाइ आफन्तजन इष्टमित्रहरूसँग भेटघाट गरी मिष्ठान्न भोजनहरू खाएर उल्लासपूर्ण वातावरणमा रमाइलो गर्ने चाडपर्वलाई प्रचलनको रूपमा ल्याए र त्यही प्रचलन एकपछि अर्को पुस्ताहरूले फलो गर्दै जाँदा परम्पराको रूपमा विकास भएको हो भने परम्परा धान्न प्रचलनको निरन्तरता हुनुपर्दछ। परम्परा र प्रचलन आपसमा सम्बन्धित विषयहरू हुन्। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूलाई पक्कै पनि गेस भइसक्यो होला सामाजिक परम्परा र प्रचलन के हो भनेर। हो, समाजमा बसोबास गर्ने मानिसहरूले पहिलेदेखि निरन्तरता दिँदै आएका कुराहरू सामाजिक परम्परा हुन् र तिनै परम्परालाई धान्न अवलम्बन गर्दै आएका रीतिरिवाज, संस्कार, नियम, सिद्धान्तलाई सामाजिक प्रचलन भनिन्छ। यसलाई फेरि एकपटक, समाजमा बसोबास गर्ने मानिसहरूले पहिलेदेखि निरन्तरता दिँदै आएका कुराहरू सामाजिक परम्परा हुन् र तिनै परम्परालाई धान्न अवलम्बन गर्दै आएका रीतिरिवाज, संस्कार, नियम, सिद्धान्तलाई सामाजिक प्रचलन भनिन्छ। नेपाल यस्ता परम्परा र प्रचलनमा धनी देश हो किनकि यहाँ 125 जाति, 129 भाषाभाषी र 10 भन्दा बढी धार्मिक सम्प्रदायहरू यहाँ रहेका छन् र तिनीहरूको आफ्नै किसिमको परम्परा र प्रचलन रहेका छन्। अब हामी नेपाली समाजमा प्रचलित केही सामाजिक परम्परा र प्रचलनहरूबारे छलफल गर्नेछौँ। त्यसमा सबभन्दा पहिला नेवारी समुदायमा प्रचलित गुठीको बारेमा चर्चा गर्नेछौँ है त भाइ बहिनीहरू। हामी नेवारी समुदायमा नै रहँदै आएको हुँदा गुठी के हो भन्ने बारे सामान्यतः हामीलाई थाहा छ। गुठी नेवारी समुदायमा प्रचलित एक महत्त्वपूर्ण परम्परा हो। नेपालमा गुठी परम्पराको विकास लिच्छवी कालको गोष्ठीबाट भएको मानिन्छ। लिच्छवी कालमा विभिन्न कामहरू सम्पन्न गर्नका लागि संस्था वा समूहहरू बनाउँथे। ती समूहहरूलाई गोष्ठी भनिन्थ्यो भनेर हामीले कक्षा 6मा नै अध्ययन गरिसकेका छौँ। हो, त्यही गोष्ठीलाई आजको प्रचलित भाषामा गुठी भनिन्छ। गुठीमा प्रतिनिधित्व गर्ने घरमुलीलाई गुठियार र गुठीका मुख्य व्यक्तिलाई थकाली भनिन्छ। नेवारी समुदायमा प्रचलित संस्कार संस्कृतिको संरक्षण, धार्मिक सम्पत्तिहरूको रेखदेख गर्ने, जन्म संस्कार, मृत्यु संस्कार, जात्राहरू सम्पन्न गर्ने कार्यमा गुठीको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। गुठीमा प्रतिनिधित्व गर्ने गुठियारहरू बीचमा कामको बाँडफाँड गरिएको हुन्छ। यसले गर्दा कुनै पनि कामहरू सम्पन्न गर्न सहजता हुने, मिलेर काम गर्ने सामूहिक भावनाको विकास हुने र परम्परा, संस्कार, संस्कृतिको बचाउ हुने हुन्छ। देवाले गुठी, सना गुठी, सी गुठी नेवारी समुदायका प्रचलित गुठीहरू हुन्। देवाली गुठीमा फ्यामिली मेम्बरहरू एकै ठाउँमा जम्मा भएर कुल देवताको पूजा गर्ने गर्दछन्। सना गुठीले शवको व्यवस्थापन गर्ने गर्दछ भने सी गुठीले
गुठीमा पर्ने सबैको दाह संस्कार गर्ने कार्य गर्दछ। नेवार समुदायको एक महत्त्वपूर्ण प्रचलन गुठीबारे बुझ्नुभयो नि। अब मगर समुदायमा प्रचलित भेजाको बारेमा चर्चा गरौँ है त। नेपालको सबैभन्दा ठुलो जनजाति मगर समुदायमा कुनै सामाजिक लक्ष्य प्राप्त गर्ने उद्देश्यले सङ्गठित संस्थालाई भेजा भनिन्छ। यसलाई फेरि एकपटक, मगर समुदायमा कुनै सामाजिक लक्ष्य प्राप्त गर्ने उद्देश्यले सङ्गठित संस्थालाई भेजा भनिन्छ। भेजाले मगर समुदायमा प्रचलित धार्मिक, सांस्कृतिक, सामाजिक, आर्थिक कार्यहरूलाई व्यवस्थापन, सञ्चालन र नियन्त्रण गर्दछ। भेजामा समुदायको प्रत्येक घरबाट आर्थिक एवं अन्य सहयोग गर्ने गर्दछन् र त्यसैबाट धार्मिक, सामाजिक कार्यहरू सम्पन्न गर्ने गरिन्छ। यसबाट मानिसहरूमा सामाजिक एकतामा वृद्धि भई आपसमा सहकार्य गर्ने, सहयोग गर्ने भावनाको विकास हुन्छ र कुनै पनि काम सहज ढङ्गबाट सम्पन्न गर्न सकिन्छ। समुदायका वरिष्ठ व्यक्तिलाई भेजाका सदस्यहरूको बैठकले मुखियाको रूपमा छनौट गर्दछन्। भेजाले पुजारीको छनौट गर्ने र समाजका पुराना रीतिरिवाज र चालचलनहरूको परिमार्जन गर्ने गर्दछन्। अब थारू समुदायमा प्रचलित बडघर सम्बन्धमा छलफल गरौँ है त। तराई तथा भित्री मधेस मूल थलो भएका आदिवासी जनजाति थारूहरूले प्रमुख पर्वको रूपमा माघी पर्व मनाउने गर्दछन्। थारू समुदायमा प्राचीन कालदेखि नै प्रचलनमा आएको बडघर प्रथा रहेको छ। बडघर भनेको थारू समुदायको प्रमुख व्यक्ति हो, अर्थात् थारू समुदायको प्रमुख व्यक्तिलाई जनाउने शब्द बडघर हो। यसलाई फेरि एकपटक, थारू समुदायको प्रमुख व्यक्तिलाई जनाउने शब्द बडघर हो। बडघरले गाउँ वा समुदायमा एकता कायम गराउने, जन्म मृत्यु संस्कार सम्पन्न गराउने र सामाजिक नियमको पालना गराउने कार्यमा नेतृत्व गर्ने गर्दछ। यस्तो बडघरको छनौट गर्ने कार्य थारू समुदायमा माघ महिनामा गरिन्छ। अब चर्चा गरौँ गुरुङ समुदायमा प्रचलित रोदी सम्बन्धमा। विशेष गरी गण्डकी क्षेत्रमा बसोबास गर्ने गुरुङ समुदायमा पुटपुटे नाच र रोदी नाच प्रचलनमा रहेको छ। पहिलो सन्तान जन्मदा विशेष उत्सवका साथ पुटपुटे नाच नाच्ने गर्दछन्। तमु लोसारलाई मुख्य पर्वको रूपमा मनाउने गुरुङ समुदायमा प्रचलित सामाजिक परम्परामा रोदी एक महत्त्वपूर्ण परम्परा हो। यो परम्परामा घरमुलीको निर्देशन लिएर साँझको समयमा युवा युवतीहरू रोदी घरमा जम्मा भई नाचगान गरी रमाइलो गर्ने गर्दछन्। यसरी आपसमा भेटघाट गरी रमाइलो गर्दा आपसी सम्बन्ध बलियो हुने, सामूहिक रूपमा एकताको भावना विकास हुने हुन्छ। रोदी घरमा भोलिपल्ट कहाँ र कस्तो काम गर्ने भन्ने विषयमा छलफल पनि हुन्छ। यसबाट कामहरू योजनाबद्ध ढङ्गबाट गर्न सकिने हुँदा
कामबाट सफलता प्राप्त गर्न पनि सहज हुन्छ। अब भने प्राविधिक मित्रबाट छोटो विश्रामको सङ्केत आएकोले छोटो विश्राम लिन्छौँ है त भाइ बहिनीहरू। भाषा साहित्य वार्ता इतिहास नेवा एफएम 106.6 विश्रामपछि विद्यार्थी भाइ बहिनीहरूमा पुनः स्वागत छ। अब लागौँ थकाली समुदायमा प्रचलित ढिकुटी प्रथाको बारेमा चर्चा गर्नतिर। विद्यार्थी भाइ बहिनीहरू, ढिकुटी भन्ने शब्द सुन्नुभएको होला नि। हाम्रो समाजमा आफन्तजनहरूमा कसैलाई ढिकुटी परेको, ढिकुटीकै कारण कोही व्यक्ति बर्बाद भएको भनेको सुन्नुभएको होला नि। ढिकुटी प्रथालाई ढिकुर पनि भन्ने गरिन्छ। यसमा सदस्यहरूले मासिक वा तोकिएको समयमा निश्चित रकम वा जिन्सी जम्मा गर्ने, समूहका सदस्यहरूकै सहमतिमा सस्तो ब्याज दर निर्धारण गरी प्रत्येक महिना वा तोकिएको समयमा आलो पालो मिलाएर रकम लिने र आफ्नो व्यवहार सञ्चालन गर्ने गर्दछन्। ढिकुटी सञ्चालकलाई घोपा भनिन्छ। घोपा नै ढिकुटीको जिम्मेवार व्यक्ति हुन्छ। भाइ बहिनीहरू, यो एक विश्वासमा चल्ने प्रथा, परम्परा वा प्रचलन हो। समूहका सदस्यहरूमध्ये कुनै एकले मात्र बदमासी गरेमा वा चलाएको पैसा नतिरेमा समूहका अन्य सदस्यहरू मार्कामा पर्ने वा घरबारै डुब्ने स्थिति पनि हुन सक्छ। यस्ता घटनाहरू धेरै भएको कारण अहिले सरकारले यसलाई अवैधानिक गरेको छ। तर समूहका सदस्यहरू बीचमा आपसी विश्वास, सद्भाव कायम गरी ढिकुटी सञ्चालन गर्न सकेमा यसबाट उनीहरूको जीवनमा ठुलै परिवर्तन आउन सक्छ। जुन कुरा हाम्रो पाठ्यपुस्तकको पेज नम्बर 17मा दिएको उदाहरणबाट प्रष्ट हुन सकिन्छ। यसमा ढिकुटीले सन्तुको जीवनमा ल्याएको परिवर्तनबारे उल्लेख गरिएको छ। कृषिको आम्दानीले वर्षदिन धान्न कठिनाई भएको सन्तुले ढिकुटीमा संलग्न भएर एकमुष्ट रकम प्राप्त गर्छिन् र सोही रकमबाट पसल सञ्चालन गर्न थाल्छिन्। यसबाट परिवारको आवश्यकताहरू सजिलै पूरा गर्न सक्ने हुन्छन्। त्यसैले यस्ता प्रचलनमा सदस्यहरूबीच विश्वासको वातावरण हुनुपर्छ र यस्ता प्रचलनहरू सकारात्मक ढङ्गबाट अवलम्बन गर्नुपर्छ। विद्यार्थी भाइ बहिनीहरू, ढिकुटी प्रथा सम्बन्धमा बुझ्नुभयो नि। अब हामी हाम्रो समाजमा प्रचलित प्रचलन पर्म पैँचोको बारेमा छलफल गर्छौँ है त। भाइ बहिनीहरू, यो पर्म पैँचो कुनै जाति विशेष वा ठाउँ विशेष भन्दा पनि सबै ठाउँमा प्रचलित प्रचलन हो। भाइ बहिनीहरू, पर्म भनेको गाउँ समाजका मानिसहरू बीच आलो पालो गरेर काममा सहभागी हुने प्रक्रिया वा पाखुरी साटासाट गर्ने प्रक्रिया हो। यसलाई फेरि एकपटक, गाउँ समाजका मानिसहरू बीच आलो पालो गरेर काममा सहभागी हुने प्रक्रिया वा पाखुरी साटासाट गर्ने प्रक्रिया हो। जस्तो कि तपाईहरूको आमा बुवा वा दाजु दिदीहरू छिमेकको खेतबारीको काममा गएर सहयोग गर्नुहुन्छ नि, अनि फेरि छिमेकीहरू आएर तपाईहरूको खेतीबारीमा सहयोग गर्नुहुन्छ। हो भाइ बहिनीहरू, यसलाई नै
पर्म भनिन्छ। विशेष गरी किसानहरूले खेतीको काम गर्न पर्म गर्ने प्रचलन रहेको छ, तर अन्य कामहरूमा पनि पर्म गर्न भने सकिन्छ। त्यस्तै गरी पैँचो भनेको एक व्यक्तिले छिमेक वा समुदायको अर्को व्यक्तिसँग आफूसँग नभएको कुनै वस्तु वा नगद सापटी लिने र आफूसँग भएपछि पुनः जे जति सापटी लिएको हो उही परिमाणमा फिर्ता गर्ने प्रचलन पैँचो हो। यसलाई फेरि एकपटक सुन्नुहोस्। पैँचो भनेको एक व्यक्तिले छिमेक वा समुदायको अर्को व्यक्तिसँग आफूसँग नभएको कुनै वस्तु वा नगद सापटी लिने र आफूसँग भएपछि पुनः जे जति सापटी लिएको हो उही परिमाणमा फिर्ता गर्ने प्रचलन पैँचो हो। यसले समुदायमा सहयोग आदान प्रदान गरी आफ्ना तत्कालका आवश्यकता परिपूर्तिमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने गर्दछ। विशेष गरी गाउँघरमा प्रचलन रहेका पर्म पैँचो जस्ता प्रचलनहरू समाज विकासको क्रमसँगै यस्ता प्रचलनहरूमा कमी हुँदै गएको छ। विद्यार्थी भाइ बहिनीहरू, हामीले यहाँ छलफल गरे बाहेकका अन्य प्रचलनहरू पनि तपाईहरूको समुदायमा प्रचलनमा रहेका हुन सक्छन्। यस्ता प्रचलनहरूले तपाईँ हाम्रो समुदायको आर्थिक, सामाजिक एवं सांस्कृतिक उत्थानमा सहयोग पुर्याउँछन्, तर कतिपय प्रचलनहरू सही ढङ्गबाट अवलम्बन नगर्दा समाजको उन्नतिको सट्टा अवनति हुने हुन्छ। त्यसैले समाजको महत्त्वपूर्ण परम्परा र प्रचलनको सही ढङ्गबाट अवलम्बन गरी यिनीहरूको संरक्षण गर्नु हामी सबैको दायित्व हो। सामाजिक प्रचलनहरूको विशेष महत्त्व भएकै कारण हामीले यिनीहरूको संरक्षण गर्नुपर्ने हो। त्यस्ता महत्त्वहरू के हुन सक्छन् त? एकपटक बुदागत रूपमा भन्छु, सुन्नुहोस् है त। नम्बर 1, सामाजिक प्रचलनहरूले नेपाली संस्कृतिको रक्षा हुन्छ। नम्बर 2, सामाजिक प्रचलनको निरन्तरताबाट नेपाली इतिहासलाई जिउँदो राख्न सकिन्छ। नम्बर 3, सामाजिक प्रचलनहरूले सामाजिक एकतामा सहयोग गर्छ। नम्बर 4, यसले व्यक्तिलाई अनुशासित र मर्यादित गराउँछ। नम्बर 5, सामाजिक प्रचलनले देशको मान प्रतिष्ठा र इज्जत बढाउँछ, साथै पर्यटन व्यवसायमा समेत सहयोग गर्दछ। सामाजिक परम्परा र प्रचलनको महत्त्व बुझ्नुभयो नि। अब यस्ता महत्त्वपूर्ण सामाजिक परम्परा र प्रचलनको संरक्षण गर्न के गर्न सकिन्छ त? एकपटक बुदागत रूपमा हेरौँ है त। नम्बर 1, विदेशी परम्परा र संस्कृतिको नक्कल नगरी आफ्नो मौलिक परम्पराहरूको अवलम्बन गर्नु पर्दछ। नम्बर 2, आफ्नो भाषा, संस्कृति, चाडपर्व, मेला जात्रा आदि परम्पराहरूको संरक्षणमा सहभागी हुनुपर्छ भनी चेतना जगाउने काम गर्नुपर्छ। नम्बर 3, समाजमा भएका प्रचलन जोगाउने जात, भाषा, धर्म, संस्कृति, चाडपर्व आदि विषयवस्तुहरू पाठ्यक्रममा समावेश गरिनु पर्दछ। नम्बर 4, जाति विशेष, ठाउँ विशेष, परम्परागत रूपमा प्रयोग गरिने वस्तुहरू संरक्षण गर्न
7वटै प्रदेशहरूमा सङ्ग्रहालयको स्थापना गर्नु पर्दछ। विद्यार्थी भाइ बहिनीहरू, सामाजिक परम्परा र प्रचलनको महत्त्व र संरक्षण गर्ने उपायहरू बुझ्नुभयो होला भन्ने आशा छ मलाई। आज हामीले नेपालका प्रचलित सामाजिक परम्परा र प्रचलनहरू, गुठी, भेजा, बडघर, रोदी, पर्म, पैँचो र सामाजिक परम्परा र प्रचलनको महत्त्व र संरक्षण जस्ता विषयहरूमा छलफल गर्यौं। आशा छ विद्यार्थी भाइ बहिनीहरूले आजको विषयवस्तु बुझ्नुभयो। यसमा अझ प्रष्ट हुनका लागि आफ्नो पाठ्यपुस्तकको पेज नम्बर 16 अध्ययन गर्नुहोस् है त। अब म तपाईहरूको लागि गृह कार्य दिन्छु। आफ्नो कपीमा टिपोट गर्नुहोस् है त। तयार हुनुभयो? ल, 1 नम्बरमा टिपोट गर्नुहोस् त। नम्बर 1, तपाईको आफ्नो समुदायमा प्रचलित कुनै एक सामाजिक प्रचलनबारे उल्लेख गर्नुहोस्। नम्बर 2, गुठी, भेजा, बडघर र रोधी बीच समानता र भिन्नताहरू उल्लेख गर्नुहोस्। नम्बर 3, नेपालमा प्रचलित सामाजिक प्रचलनहरूको महत्त्व कुनै 6वटा बुँदामा उल्लेख गर्नुहोस्। सबैले टिपोट गरेर भ्याउनु भयो नि, होइन? ल त भाइ बहिनीहरू, आजलाई निर्धारित समय सकिएको भनी प्राविधिक मित्रबाट सङ्केत आएकोले प्राविधिक कक्षबाट सहयोग पुर्याउनु हुने प्राविधिक मित्र युनिक शाक्यलाई धन्यवाद दिँदै आजको कार्यक्रमबाट म बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार। यहाँहरूको दिन शुभ रहोस्।